नमस्कार नमस्कार। आज हामीसँग हुनुहुन्छ उमेरमा निकै बसन्त पार गरिसक्नुभएका दिक्तेल रूपाकोट मजगढी नगरपालिका वडा नम्बर हजुरको वडा नम्बर कति सातका हुनुहुन्छ कुलबहादुर राई हुनुहुन्छ। उहाँले हामीसँग होन्डाको लगभग 3 वर्ष भयो स्कुटर डियो स्कुटर प्रयोग गरिरहनु भएको छ। उहाँसँग थोरै हाम्रो 3 वर्ष पुगेको उपलक्ष्यमा उहाँलाई हामी सम्झिरहेका छौँ, माया गर्न चाहन्छौँ। उहाँको रेगुलर सर्भिसिङ भइरहेछ। अब यो तपाईँलाई जीवन भनेको चाहिँ के रहेछ हजुर? जीवन भनेको एउटा पानीको फोका जस्तो पनि हो। हजुर, कहिले कति बेला पनि जान सकिन्छ, बाँचिन्जेल कति तगडामा भनिन्छ, त्यस्तै हो जीवन भनेको। पानीको फोका जस्तै होइन त्यो, मान्छे जानु पनि सक्छ, टुङ्गा हुँदैन। अब यो मैले चाहिँ हजुरसँग किन कुराकानी गरेको छु भने, तपाईँको उमेरमा हामी त्यस्तो हुन्छौँ कि हुँदैनौँ त्यो चाहिँ हामीलाई अहिले थाहा छैन, तर उमेरमा यो उमेरमा पनि तपाईँले चाहिँ सिक्न सफल हुनुभयो, सिक्नुभयो, चलाउनु भयो। पहिला पनि तपाईँले चलाउनु भएको थियो के अरे? पहिला त चलाउँथेन, साइकल चाहिँ चलाउँथेँ। हजुर हजुर, यो स्कुटर चाहिँ यहाँ घरमै छोराले ल्याइदियो, आँगनमै सिकेर साइकल चाहिँ चलाउँथ्यो, राम्रै चलाउँथ्यो। ए, साइकल चाहिँ ह्यान्डल डपक्री पनि यसरी हात पक्रेर पनि चलाउँथेँ। ए, टर्निङतिर पनि धेरै राम्रो रहेछ। हजुर, काठमाडौँको असानतिर पनि चलाउँथेँ। हजुर, अनि स्कुटर सिक्नहरूलाई कतिको अप्ठ्यारो भयो, सजिलो कस्तो भयो? सजिलै भयो, ए सजिलो, त्यो समस्या परेन। यो लडीलाई पनि अनि स्कुटर जानिहाल्नु भयो, कति दिन लाग्यो तपाईँलाई स्कुटर जान्न? एक दिनमा त भोलिसम्म त पका भइगएको थियो। अब साइकल चलाउने बानी कि, अब अरू के ब्रेक सेल फेर्नु परेन, त्यो के जाति घुमाउनु मात्रै हो। दुई दिनसम्म लाग्यो भनौँ न, दुई दिनसम्म है। हजुरको जन्म कति सालको भन्नुभयो? जन्म त मेरो 2009 साल असार वैशाख 1 गते 1 गते 1 गते 2009 साल वैशाख 1 गते 9 साल। भनेपछि अहिले हजुरको उमेर कति पुग्नुभयो? अहिले 72, वैशाखदेखि 72, अब आउँदो वैशाखमा 72 पुरा भयो, 73। ए हजुर हजुर, 73 वर्ष पुग्नुभयो। 73 पुगेको छैन, अब यो आउँदो वैशाखमा 73। ए, अहिले 72 हिँड्दैछु। हजुर हजुर, अब स्कुटर हजुरलाई कस्तो लागिरहेछ? स्कुटर ठिकै लागेको छ, अर्को नयाँ स्कुटर फेर्ने मन छ मलाई, मसँग प्रतिस्पर्धा गर्ने मेरो दोक्तीहरू कोही छैन। ए, बरु म किनिदिन्छु भन्छु। हजुर हजुर, बरु म किनिदिन्छु, पैसा छैन भनिदिन्छु। पैसा त सबैको छ नि, स्कुटर किन्ने क्षमता छ, तर चलाउँदैन। अनि मेरो दोक्तीहरूले चलाएदेखि कि म अर्को राम्रो चलाउने मेरो आदि हिम्मत छ कि, तर मैले प्रतिस्पर्धा गर्ने ठाउँ पाइनँ। अब यो हजुरको उमेरमा त अब कतिपय होइन धेरै गाह्रो भएको देखिन्छ, स्वास्थ्यको हिसाबले पनि, आँटको हिसाबले पनि, रहरको हिसाबले पनि। तपाईँमा चाहिँ त्यस्तो के छ जसले तपाईँलाई अहिले चाहिँ युवा जस्तै जोसिलो बनाएको? म त युवा चाहिँ जोसिलो, युवा चाहिँ युवासँगै मेरो साथी नै युवा हुन्छ। मेरो साथीहरू कमसेकम 40 सालदेखि उताको मात्रै, यताको मात्रै, उताको छैन। तपाईँको उमेरमा हामी पनि तपाईँ जस्तो जोसिलो बन्नु पऱ्यो पछि भने के गर्दा ठिक होला हजुर? मान्छेले एउटा हिम्मत पनि हुनु पऱ्यो नि। हजुर हजुर, हिम्मत पनि हुनु पऱ्यो। र अर्को कुरा यस्तो चलाउनलाई टेक्निसियन टेक्नोलोजी पनि जानु पऱ्यो मोटामोटी। मलाई टेक्नोलोजीको बारेमा पनि केही मलाई थाहा छ। टेक्नोलोजी बारे हरेक म बनाउँथेँ। स्कुटर तपाईँको बिग्रियो भने तपाईँ के बनाउनुहुन्छ अहिलेसम्म? यसो बिग्रियो भने म त्यो ब्रेक आफै फेर्छु, ब्रेक फेर्नुहुन्छ। अनि त्यो अरू यताउति के छ, साधारण के जाति बिग्री बस्छ नि, त्यो के जाति फायर प्लगहरू आफै फेर्छु। हजुर हजुर, अनि यसो हेर्छु अरू, त्यो म सबै नै फेर्छु भन्ने हिम्मत चाहिँ छ के मलाई, किन मिश्रित चिजहरूको अब बनाउने मान्छे पो मूर्ख, जे बनाएर खोलखल बनाउँथ्यो सजिलै छ, सजिलो छ, सजिलै छ। एउटा हेरेपछि थाहा भयो, त्यो फर्मुला हुन्छ हरेक कुरो, किनभने म प्रायः जस्तो दुर्पै मलाई टेक्निसियनमा अगाडि भनेर सबैले मलाई धेरैले चिन्छ। ए, भनेपछि टेक्निसियन जानेलाई चाहिँ यो स्कुटर बाइकहरू धेरै सजिलो छ, सजिलो छ, किन टेक्निसियन कुरो पनि जान्नुपर्छ चलाउने, बाटोमा हिँड्दा हिँड्दा केही बिग्रियो भने अब त्यो मेकानिक बोलाइराख्नु, सर शान्ति नै त म आफै बनाउँछु।
ब्रेक सेक सबै टाइट बनाउनु लुज बनाउनु सबै आउँछ। ए अनि तपाईँलाई के छ अब एक्सचेन्ज अर्को नयाँ बाइक लिने तयारी हुनु? बाइक चाहिँ त म सक्दिनँ किनभने इनर्जी शक्ति पनि हुनु पऱ्यो। हजुर अब लड्यो भने चलाउँदै सक्छु बाइक पनि, तर लड्यो भने साथी चाहिन्छ, कहाँ खोज्छ साथी? अब स्कुटर त चलाउनु उठाउनु सक्छु किन बाइक त धेरै अब वेट हुन्छ, चलाउँछु मात्रै भनेर हुँदैन, अब दुई बाङ्रे कति बेला लड्छ थाहै हुँदैन, नभए त बाइक पनि चलाउनु चाहिँ सक्छ, त्यसको फर्मुला सबै जान्दछु। ए हजुर तर म बाइक चलाउँदिनँ किनभने बलै चाहियो, बल सकिएको मान्छे इनर्जी शक्ति हुनुपर्छ कि। अब त्यसो भने अलिक घटेको छ, त्यो पैसाले पनि किनिँदैन, खाएर पनि इनर्जी शक्ति बढ्ने होइन, उमेरले डाँडा काटेपछि त्यस्तो हुन्छ। तपाईँको चाहिँ 110 cc डियो हो, अब मिल्यो भने 125 लिने, 125 चाहिँ मलाई हिम्मत छ, तर पनि प्रतिस्पर्धा गर्ने मेरो दुङ्गै भाइ किनिहाल्थेँ लिइहाल्थेँ अर्को, प्रतिस्पर्धा गर्ने नै देख्दिनँ म, है मेरो दुङ्गेहरूलाई बरु म किन्छु भनिन्छु। हजुर उनीहरूले स्कुटी त चलाउँदा के हेर्नु पनि डराउँछ, किन यो चाहिँ ज्यानमारा पनि हो, कति बेला भिडमा फाल्छ थाहै हुँदैन। अब मैले त्यो जोरपादेखि यहाँ 25 किलोमिटर पर्छ हाम्रो घरदेखि, यहाँ कच्चा बाटो 6 किलोमिटर हिँड्नुपर्छ, अनि माथि हाइवेदेखि चाहिँ कति जम्मा चलाउँदै हाम्रो 25 किलोमिटर पर्छ यहाँ दिक्तेल आउनेलाई, अपडाउन 50 किलोमिटर। ए अनि केही छ कि हजुर मैले अरू चाहिँ त्यस्तो मनमा लागेको केही छ? अरू म अनुहार हेर्दा चाहिँ म आफै तर्सिन्छु, हजुर हजुर बाजे जस्तो हिम्मत चाहिँ भर्खर 15 वर्ष युवा जस्तो, तपाईँ वास्तवमा हो, प्रायः चाहिँ म आफै सेल्फी हाल्छु अनि डिलिट गरिदिइहाल्छु, मेरो अनुहार मलाई तर्साउँदै लाग्छ। मोबाइल पनि हजुर फेसबुक पनि सबै छ, ए नेट सबै चलाउँछ नि, यहीँ मोबाइल चलाउने नेट म छँदैछ नि, संसार हेर्छु, डिलिट चाहिँ गरिहाल्नु मन लाग्छ है फेरि, अब त्यो कुरो अनुहार के गर्दा त्यो, अनि मन चाहिँ भर्खर 17, 18, 15, 16 वर्ष जस्तो लाग्छ, उमेर डाँडा काटेको यसो अम्लाले गर्छु सालले गर्छु 72 वर्ष पुगिसकेको, हजुर मेरो दौतेहरू धेरै गइसकेँ, 10-12 जना गइसकेँ मेरो दौतेहरू, मलाई चाहिँ यो चलाउँछु, म यो मेरो रहर के भएको भन्छु सबैलाई सुनाउँछु, के भएको म यो बुढो भाइलाई पनि यो रहर किन कहिले नगएको भन्छु, तर पनि हिम्मत चाहिँ छ कि मेरो। धन्यवाद आदरणीय हाम्रा पहिलो अब उमेरको हिसाबले निकै नै ठुलो उमेरको हुनुहुन्छ तर जोसिलो हुनुहुन्छ, उहाँसँग हामीले आज इकिमा इन्टरप्राइजेस खोटाङ दिक्तेलमा होन्डा सोरुममा हाम्रो ग्राहकज्यूसँग केही भलाको सरी छोटो गन्थन मन्थन अनि उहाँसँग 3 वर्षको डियोको अनुभवको बारेमा साटासाट कुरा गऱ्यौँ। र अर्को भनेको उदाहरणीय व्यक्ति पनि हुनुहुन्छ, एउटा हामीलाई आँट नभएको डर लाग्ने होइन, अब साधन त जरुरी छ तर त्यसलाई चाहिँ प्रयोग गर्न डराइरहेको छौँ भने हामीलाई आँट दिनुभएको छ, गराउनु पर्दैन भन्ने हिसाबले हस्त यहाँलाई फेरि पनि राम्रो होन्डाको सर्भिस हामी दिइरहनेछौँ, हजुर अत्यन्तै सन्तुष्टिका साथ आइरहनु भएको छ, अझै हजुरलाई सन्तुष्ट दिन सकौँ, हजुरलाई शोभायात्रा हजुरको अझै होइन 7 वर्ष हजुरको आयु बढोस् है हजुर, थ्याङ्क यू हजुर ल हेर्नु।